यदि तपाईले एन्ड्रोइड मोबाइललाई चलाउनुहुन्छ भने तपाईले डु नट डिस्टर्ब सेटिङको बारेमा पनि जानेको हुनुपर्छ। यदि तपाईले डु नट डिस्टर्ब सेटिङको बारेमा जान्नु भएको छैन भने कृपया भिडियोलाई पुरा हेर्नुहोला। भिडियोलाई पुरा हेरिसकेपछि तपाईले सजिलैसँग डु नट डिस्टर्ब सेटिङको बारेमा जान्न सक्नुहुनेछ। यदि तपाई स्टुडेन्ट हुनुहुन्छ भने झन् तपाईको लागि यो सेटिङ एकदमै युजफुल हुने गर्दछ। भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। डु नट डिस्टर्ब सेटिङको बारेमा जान्नको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा भएको सेटिङलाई ओपन गर्नुहोस् र त्यसपछि अब तपाईले थोरै स्क्रोल डाउन गर्दै तलतिर जानुहोस् र अब तपाईले यहाँ देख्दै हुनुहुन्छ डु नट डिस्टर्ब। अब तपाईले यसमा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यो पेज पाउनुहुनेछ। अब तपाईले यहाँ डु नट डिस्टर्ब भन्ने अप्सनमा यहाँ तपाईले डिसेबल भएको देख्न सक्नुहुन्छ। अब तपाईले यसलाई इनेबल गरिदिनुहोस्। इनेबल गरिसकेपछि अब तपाईको मोबाइलमा जति पनि फोनहरु आउँछ अटोमेटिक रूपमा साइलेन्टमा बस्दछ। अब तपाईले सोचिराख्नु भएको होला यो त साइलेन्टमा राख्दा पनि हुन्छ। साइलेन्टमा र यसमा धेरै फरक छ, म तपाईलाई बताउनेछु। अब तपाईले यहाँ रिपिट डु नट डिस्टर्ब टाइम भन्ने अप्सन देखिराख्नु भएको छ। अब तपाईले यसलाई इनेबल गरिदिनु होला। इनेबल गरेपछि के हुन्छ भने जस्तै तपाईले यहाँ देख्दै हुनुहुन्छ सेट टाइम भनेको छ। जस्तै तपाई कलेज पढ्न जानुहुन्छ भने जाँदाको समय र आउँदाको समयलाई तपाईले टाइमलाई सेट गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यसमा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यहाँ फ्रम र टु भन्ने अप्सन देखिराख्नु भएको छ। अब तपाईले यो फ्रममा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यहाँ कलेज पढ्न जाँदाको समयलाई तपाईले यहाँ चुज गर्नुहोस्। जस्तै तपाईको कलेज 6 बजे स्टार्ट हुन्छ भने 6 बजेमा तपाईले यसमा सेलेक्ट गरेर ओके गरिदिनुहोस् र अब तपाईले यो 2 मा क्लिक गरेर जस्तै तपाईको कलेज 11 बजे छुट्टी हुन्छ भने तपाईले यहाँ 11 बजेलाई सेट गर्न सक्नुहुन्छ र तपाईले यसलाई ओके गरिदिनु होला। यसरी तपाईले टाइम सेट गरिसकेपछि अब तपाईको 6 बजे र 11 बजे बिचमा जति पनि कलहरु आउँछ त्यो कल चाहिँ अटोमेटिक रूपमा साइलेन्ट भएर बस्छ। र अब तपाईले यो रिपिटमा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यो कस्टममा एकचोटी क्लिक गरिदिनु होला र त्यसपछि अब तपाईको कलेज शनिबार छुट्टी हुन्छ भने तपाईले यहाँ सैटरडेमा अनटिक लगाइदिनु होला। यसो गर्नुभयो भने तपाईको सैटरडे बाहेक अरु सबै बारमा तपाईको यो डु नट डिस्टर्ब एक्टिभ भएर बस्ने गर्दछ। अब तपाईले यसलाई एकचोटी ब्याक गर्नुहोस् र अब तपाईले यहाँ एक्सेप्सन्स भन्ने अप्सन देखिराख्नु भएको छ। अब तपाईले यसमा एकचोटी क्लिक गर्नुहोस् र अब म तपाईलाई यसको अर्थ बताउनेछु। अब तपाईले यहाँ कस्टममा गएर कुनै एउटा आफुलाई मन परेको नम्बरलाई सेलेक्ट गरेर राख्नुहुन्छ भने तपाईले आफ्नो मोबाइलमा डु नट डिस्टर्बलाई एक्टिभ गरेर राख्नुहुन्छ भने पनि फोन आउँदा रिङ नै बज्ने गर्दछ। अब तपाईले यो कस्टममा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यहाँ एड भनेको ठाउँमा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईलाई कुन चाहिँ नम्बर मन परेको छ त्यो नम्बरलाई चाहिँ तपाईले यहाँ एड गरेर राख्दिनु होला। यसरी तपाईले एड गरेर राखेको नम्बरमा फोन आउँछ भने पनि रिङ नै बज्ने गर्दछ। अब तपाईले यहाँ एक्सेप्सनमा 0 भन्ने अप्सन देखिराख्नु भएको छ। अब तपाईले यहाँ जति नम्बर राख्नुहुन्छ त्यो नम्बर यहाँ शो गरेर देखाउने गर्दछ। अब तपाईले यो रिपिटेड कल भन्ने अप्सन देखिराख्नु भएको छ। यसमा तपाईले क्लिक गरेर यसलाई इनेबल गरिदिनु होला र इनेबल भइसकेपछि के हुन्छ भने अब तपाईलाई कसैले फोन गर्छ भने तपाईको मोबाइल साइलेन्टमै बस्ने गर्दछ र सेम नम्बरबाट फेरि तपाईलाई 3 मिनेट भित्रमा कसैले फेरि फोन गर्छ भने अब चाहिँ तपाईको मोबाइल साइलेन्टबाट अटोमेटिक रूपमा हटेर रिंगिङ आउने गर्दछ। यसरी अब तपाईले आफ्नो मोबाइलमा डु नट डिस्टर्बको सेटिङलाई मिलाएर राख्न सक्नुहुनेछ।